नमस्कार आदरणीय श्रोतागणहरू, आजको श्रृङ्खलामा म प्रस्तोता सागरको स्वागत छ। संसारभर फैलिएर रहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन। आदरणीय श्रोतागणहरू, योभन्दा अघिल्लो श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद प्रचाईजीद्वारा रचित उपन्यास युद्धका डगरहरू वाचन गर्दै आइरहेको छु। आजको श्रृङ्खला अलि विशेष रहनेछ। आजको श्रृङ्खलामा राष्ट्रकवि माधव प्रसाद घिमिरेको संक्षिप्त जीवनी प्रस्तुत गर्न गइरहेको छु। अब आजको श्रृङ्खलातर्फ प्रवेश गर्छु। आज असोज 7 गते राष्ट्रकवि माधव प्रसाद घिमिरेको 102 जन्म जयन्ती, तर आज उहाँको यो विशेष दिन मनाइरहँदा उहाँ भने 1 महिना 6 दिनले चुक्नुभयो, अर्थात् उहाँ गत भाद्र 2 गते नै स्वर्गीय हुनुभयो। आज म उहाँको जन्म जयन्तीको अवसरमा उहाँका साहित्यिक जीवनका विविध पक्षहरू समेटेर संक्षिप्त जीवनी प्रस्तुत गर्न गइरहेको छु। यस जीवनीलाई लेखन सङ्कलन तथा सम्पादन कृष्णप्रसाद खनाल सुदामाजीले गर्नुभएको हो। अब राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको संक्षिप्त जीवनी प्रस्तुत गर्न अनुमति लिन्छु। गहुँ गोरो वर्ण, आँखामा चस्मा लगाइरहने दीप्तिमय आभायुक्त गोलो अनुहार, मुस्कुराउँदा काव्य फुर्ला झैँ महसुस हुने, शिरमा नेपाली ढाका टोपी, चुच्चो जस्तो तर बाटुल्लो नाक, पहिरन दौरा सुरुवाल, अनि एक सर्वप्रिय साहित्यिक व्यक्तित्व हुनुहुन्थ्यो माधव प्रसाद घिमिरे। नेपाली साहित्य क्षेत्रका एक शिखर व्यक्ति अनि साहित्य आकाशका अदीप्त तारा माधव प्रसाद घिमिरे, नेपाली साहित्य इतिहासका अमर ठेली। माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 असोज 7 गते तदनुसार सन् 1919 सेप्टेम्बर 23 माता द्रौपदी घिमिरे र पिता गौरीशङ्कर घिमिरेको कोखमा लमजुङको पुस्तन बाहुन डाँडामा भएको थियो। जन्मिएको 3 वर्षमा उहाँकी आमा बित्नुभयो। आमाको निधनपछि उहाँको पालन पोषण पिता गौरीशङ्कर घिमिरे अनि हजुरआमाले गर्नुभयो। उहाँले विक्रम सम्वत 1990 14 वर्षको हुँदा 10 वर्षको गौरीसँग वैवाहिक सम्बन्धमा बाँधिनुभयो, तर विवाहको करिब 14 वर्षमै विक्रम सम्वत 2003 गौरीको मृत्यु भयो। तत्पश्चात 29 वर्षको उमेरमा उहाँले दोस्रो विवाह गर्नुभयो महाकालीसँग। 6 वर्षको हुँदा अक्षर चिन्नुभएको उहाँले 8-9 वर्षको हुँदा गाउँको फुले बाबासँग पञ्चाङ्ग अध्ययन गर्नुभयो। विक्रम सम्वत 1988 11 वर्षको उमेरमा उहाँले गाउँ छोड्नुभयो, तर लमजुङको दुराडाँडा गाउँको खुदिबेनी पाठशालामा अध्ययन गरी संस्कृत पाठशाला परीक्षा दिनुभयो। त्यसपछि काठमाडौँको रानी पोखरीमा रहेको संस्कृत प्रधान पाठशाला र 3 धारा संस्कृत पाठशालासम्म आइपुग्दा उहाँले प्रथमा उत्तीर्ण गर्नुभयो। त्यसपछिको अध्ययनका लागि उहाँ बनारस जानुभयो। भारतमा बनारसको क्विन्स विश्वविद्यालयबाट उहाँले सर्वदर्शनमा शास्त्रीय गर्नुभयो। बनारसबाट शास्त्रीय प्रथम खण्ड उत्तीर्ण गरेपछि पहिलो रचना छपाएको करिब 6 वर्षपछि विक्रम सम्वत 1998 भाषा अनुवाद परिषदबाट मासिक 25 रुपियाँमा लेखक पदमा जागिरी हुनुभयो। अनि 23 वर्षको हुँदा विक्रम सम्वत 2001 गोर्खापत्र दैनिकमा मासिक 40 रुपियाँ तलबमा सहायक सम्पादन रही काम गर्नुभयो। त्यसपछि विक्रम सम्वत 2020 लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा गठन भएको काव्य प्रतिष्ठानमा 4 वर्षसम्म सदस्य हुनुभयो। विक्रम सम्वत 2008 उहाँ लमजुङ फर्किएर माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर शिक्षा क्षेत्रमा प्रत्यक्ष रूपमा संलग्न हुनुभएको थियो। उहाँ विक्रम सम्वत 2014 नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य हुनुभयो। त्यसपछि आजीवन सदस्य
उपकुलपति कुलपति भएर प्रज्ञा प्रतिष्ठानमा लामो समयसम्म सक्रिय रहनुभयो। उहाँले शारदा र उदय जस्ता साहित्यिक पत्रिकालाई समेत यज्ञदान दिनुभयो। कविवर माधवप्रसाद घिमिरे स्वतन्त्रतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल साहित्यकार र गीतकार हुनुहुन्छ। उहाँका बाल्य अवस्थादेखि नै निरन्तर रूपमा नेपाली साहित्यका कविता, खण्डकाव्य, गीत, गीतिनाटक, निबन्ध, कथा, अनुवाद अनि समालोचना जस्ता विधा उपविधामा कलम चलाउँदै आउनुभएको बहुमुखी प्रतिभासम्पन्न साहित्यकार हुनुहुन्छ। प्रकृति अनि प्राकृतिक सुन्दरतालाई आफ्ना सिर्जनामा जीवन्त रूपमा उतारी मानव जीवनलाई प्रकृति सापेक्ष व्याख्या गर्ने उहाँका रचना दीर्घ साधनाले भरिएका छन्। उहाँको साहित्यिक जीवनमा कविता, गीत अनि गीतिनाटक जस्ता विधा नै प्राथमिकताको आधारमा अग्रपङ्क्तिमा आउँछन्। विक्रम सम्बत 1992 14 वर्षको हुँदा ज्ञान पुष्प शीर्षकमा गोर्खापत्रमा पहिलो रचना छपाएर उहाँले आफ्नो काव्य सिर्जना प्रवेश गर्नुभयो। यसको दुई वर्षपछि विक्रम सम्बत 1994 उहाँको पहिलो कृति नवमञ्जरी प्रकाशन भएपछि कृतिगत काव्यिक यात्राको आरम्भ भयो। विक्रम सम्बत 2003 उहाँकी जेठी श्रीमती गौरीको असामयिक निधनले गर्दा शोकाकुल हुनुभएका कविवर घिमिरेले विक्रम सम्बत 2006 आफ्नी श्रीमतीको नाममा गौरी खण्डकाव्य लेख्नुभयो, जसलाई शोकाव्य पनि भन्ने गरिन्छ। विभिन्न 12 उपशीर्षकमा विभाजित यो खण्डकाव्य सबैले एकदम मनपराएको कृति हो, जुन साझा प्रकाशनले विक्रम सम्बत 2015 प्रकाशन गरेको थियो। उहाँका अन्य साहित्यिक कृतिहरू काव्यमा नयाँ नेपाल 2013, राजेश्वरी 2017, राजेश्वरी पापिनी आमा सहित 2030, राष्ट्र निर्माता 2030, 25 वर्षका खण्डकाव्य 2039, इन्द्रकुमारी 2057, दुर्गा सप्तशती 2059, कविता सङ्ग्रह नवमञ्जरी 1994 चैत वैशाख 2060, बाल कविता सङ्ग्रह घामपानी 2012 र बिजुले बिजुला 2063, बाल गीत सुन पन्खीचरी 2053, गीत सङ्ग्रह किन्नर किन्नरी 2017, नाटक नागानन्द 2002, शकुन्तला 2037, मालती मङ्गले गीतिनाटक 2042, अश्वत्थमा गीतिनाटक 2053, हिमालपारी हिमालवारी गीतिनाटक 2054, विश्वकन्या गीतिनाटक 2050 हुन्। त्यस्तै आफ्नै बाँसुरी आफ्नै गीत 2049 र चारु चर्चा 2058 उहाँका समालोचना तथा निबन्ध हुन्। राष्ट्रकवि माधवप्रसाद घिमिरेद्वारा रचित अधिकांश गीत देशप्रेम प्रकृतिप्रेमले ओतप्रोत छन्। नातिकाजी श्रेष्ठको सर्वबद्ध चर्चित गीत नेपाली हामी रहुला कहाँ नेपालै नरहे, त्यस्तै अर्को चर्चित गीत गाउँछ गीत नेपाली नारायण गोपालको कर्णप्रिय गीत आज है राति के देखे सपना मै मरि गएको अनि वैशाख कविता यसका उदाहरण हुन्। माधवप्रसाद घिमिरेको काव्यशैली छन्द कवितामा आधारित थियो, एक शैलीकरण जुन एक निश्चित मिटरको साथमा ताल मिलाउँदछ। उहाँ संस्कृत विचारधाराको साथै रोमान्टिक सोच क्लासिकिस्ट मानिनुहुन्थ्यो, जसमा देशभक्तिदेखि लिएर प्रकृतिको सुन्दरतासम्मका विषयहरू थिए। उहाँ महाकवि लक्ष्मीप्रसाद देवकोटाका समकालीन अनुयायी पनि हुनुहुन्थ्यो। उहाँ विशेष गरी बङ्गाली कवि रविन्द्रनाथ टाइगोरबाट प्रभावित भएको मानिन्छ। कविवर माधवप्रसाद घिमिरेले आफ्नो जीवनको अत्याधिक समय साहित्य साधनामै समर्पित गर्नुभयो, चाहे त्यो समय जीवनको पूर्वाध होस् या उत्तरार्ध होस्। जीवनको अन्तिम कालखण्डमा पनि उहाँले साहित्यलाई छोड्नु भएन, बरु उही भरिएको शक्तिले उहाँले लेखनलाई निरन्तरता दिनुभयो। समय सापेक्ष भएर उहाँको यस्तो अपार साहित्यिक योगदानका कारण उहाँ विविध मान सम्मान उपाधि पदक अनि पुरस्कारबाट सम्मानित हुनुभयो। उहाँ विक्रम सम्बत 2000
54 सालमा हिमालपारी हिमालवारी गीत नाटक र विक्रम सम्बत 2058 सालमा चारो चर्चा निबन्धका लागि साझा पुरस्कार द्वारा सम्मानित हुनुभयो। विक्रम सम्बत 2037 सालमा उहाँलाई पद्मश्री साधना सम्मानद्वारा पुरस्कृत गरिएको थियो। त्यस्तै उहाँलाई विक्रम सम्बत 2060 असोज 9 गते राष्ट्रकविको उपाधि प्रदान गरिएको थियो। अनि दुई वर्ष अघि विक्रम सम्बत 2075 सालमा उहाँ उज्जवल पदकबाट विभूषित गरिएको थियो। यी बाहेक उहाँले विशिष्ट प्रतिष्ठान मेडल, श्री प्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु आदिकवि भानुभक्त पुरस्कार, विक्रम सम्बत 2052 र विक्रम सम्बत 2033 सालमा त्रिभुवन प्रज्ञा पुरस्कार आदि सम्मान तथा पुरस्कारबाट सम्मानित हुनुभयो। मृत्यु एउटा शाश्वत सत्य हो जसलाई कसैले पनि अस्वीकार गर्न सक्दैन। हरेकले यस नमिठो सत्य अँगाल्नै पर्छ र त्यही सत्यलाई अँगाल्नुभयो कविवर एवं राष्ट्रकवि माधवप्रसाद घिमिरेले पनि। हो, विक्रम सम्बत 2077 भाद्र महिनाको 2 गते मङ्गलबारको दिन सन्ध्याकालीन 5:55 जाँदा काठमाडौँ स्थित लयनचौरमा आफ्नै निजी निवासमा उहाँ जानुभयो यस धरतीबाट। साहित्यको एक उर्वर जमिन बनाएर त्यही शाश्वत सत्यलाई आत्मसात गर्दै देशै रह्यो त्यो समयमा। र आज त्यही दिन जुन दिन उहाँको जन्म भएको 102 वर्ष पुगेको दिन पनि देशले नै श्रद्धाले शिर झुकाइरहेको छ। निधन भएको अर्को दिन भाद्र 3 गते उहाँ सबको पशुपति आर्यघाटमा सुसम्मान अन्त्येष्टि गरियो। नेपाली सेनाले उहाँलाई गार्ड अफ अनरले सम्मान गर्यो। चाहे साल बितोस्, दशक बितोस्, शताब्दी नै किन नबितोस्, उहाँका हरेक सिर्जना हाम्रा श्रवण इन्द्रियमा गुन्जिरहनेछन्। हरेक नयन अनि मस्तिष्कले उहाँको कृति खोजिरहनेछन्। युग युगसम्म उहाँको मृत्युको खबरले उहाँका समकालीन साहित्यकार संस्कृतिविद सत्यमोहन जोशी भन्नुहुन्छ, म अब एक्लो भएँ हाम्रो समयको। उहाँ अगाडि भन्नुहुन्छ, नेपाली भाषा र साहित्यको क्षेत्रमा भानुभक्तले एउटा अभियान चलाउनु भयो रामायण लेखेर रा। त्यही गोरेटो समातेर आए कवि शिरोमणि लेखनाथ पौडेल, मोतीराम भट्ट आए। त्यसैको सिलसिलामा कारुणिक शैलीमा कविताको काव्यधारा बग्दै थियो। त्यसमा राष्ट्रकवि माधवप्रसाद घिमिरे देखा पर्नुभयो। उहाँको ठुलो योगदान छ। रितम्बरा सार्वजनिक हुन पाएको भए गजब हुन्थ्यो। नेपाली साहित्य आकाशका एक जर्जल्यमान ताराको यस धरतीबाट अवसान भयो, तर उहाँ चम्किरहनुहुनेछ सदा सर्वदा। उहाँलाई हामी सबैको साहित्यिक श्रद्धाञ्जली। आदरणीय श्रोतागणहरू, आजको श्रृङ्खलामा कविवर माधवप्रसाद घिमिरेज्यूको संक्षिप्त जीवनी प्रस्तुत गरे। यस संक्षिप्त जीवनीलाई लेखन सङ्कलन तथा सम्पादन कृष्ण प्रसाद खनाल सुदामाजीले गर्नुभएको हो। आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? मनमा लागेका जिज्ञासा सल्लाह सुझावको रूपमा कमेन्ट बक्समा गएर आफ्नो मनोभावहरू पनि व्यक्त गर्न सक्नुहुनेछ। अब अर्को श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद प्रसाईजीद्वारा रचित उपन्यास युद्धका डोबरोका बाँकी रहेका भागहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छु। आजको यस श्रृङ्खलामा रहेर तपाईँ सबैजनाले साथ दिनुभयो, तपाईँ सबै सबैप्रति आभार प्रकट गर्दै आजको श्रृङ्खलाबाट म परसुता सागर पनि बिदा हुन अनुमति चाहन्छु। आज्ञा दिनुहोस्। हस्त, नमस्कार।